यमालेको सहमति बिना दुई तिहाई पुग्दैन, अब म अँध्यारोमा ढुङ्गा हानेर हानिरहेको छु जस्तो लाग्दैन, न दुई तिहाई नपुग्न पनि सक्छ, तर परिस्थितिको चाप र दबाबलाई झेल्न एमालेलाई पनि गाह्रो छ। बिहान हामी कुरा गर्दै थियौँ, यो नम्बर एक पार्टी बन्ने उसको प्रबल चाहना छ, एउटा पार्टीले त्यो चाहना राख्नु स्वाभाविक हो, दुई चुनावमा भएको पनि छ, त्यो चाहनालाई असह्य भन्न पनि मिलेन, तर त्यही पर एक नम्बर एक पार्टी बन्ने चाहना हो भने पनि एमालेको स्वार्थ हो, पहिलो पार्टी बन्ने स्वार्थलाई आफू अनुकूल ल्याउनका लागि मधेसमा चुनाव हुँदैछ, दुई नम्बर प्रदेशमा मधेसी जनताको आवाजलाई बाइपास गरेर मधेसी जनताको असन्तुष्टिलाई सम्बोधन नगरिकन नम्बर एक पार्टी बनिँदैन होला, अर्थात् नम्बर एक बन्ने कुरामा कङ्ग्रेस के कङ्ग्रेसले छोडेको होइन, म जान्दिनँ, म त्यो ठान्दिनँ, मलाई लाग्छ हेरौँ चुनाव हो, एक महिनामा चुनाव हुन्छ, असोज दुई गते ठ्याक्कै एक महिना बाँकी छ, म एकदम निर्धक्कका साथ भन्छु कि अबको अब यो दुई नम्बर प्रदेशमा ए का हाम कङ्ग्रेस एक नम्बर बन्ने कुरामा हामीले पनि छामेका छौँ मधेसलाई।